हेलो एभ्रिवान, हामी अस्ट्रेलिया स्टुडेन्ट भिजा सिरिजमा छौँ। म विशाल गिरी यहाँहरूलाई फेरि पनि स्वागत अनि अभिवादन गर्न चाहन्छु। नर्मल्ली धेरैजसो स्टुडेन्टहरू अस्ट्रेलियाको भिजा लागेपछि र लाग्नुभन्दा अगाडि गर्नुपर्ने पूर्व तयारी नगरी र यहाँको इन्भाइरोमेन्टको बारेमा केही नबुझी नसोची उतै गएर बुझौँला, उतै गएर सबै थाहा हुन्छ नि भन्ने खालको मानसिकता लिएर आएको देख्छु। अस्ट्रेलियाको भिजा लाग्नु मात्र ठुलो कुरो होइन। यहाँ आइसकेपछि यहाँको माहौल, परिस्थिति वा सिस्टममा भिज्न नसक्दा र पूर्व तयारीको अभावमा स्टुडेन्टहरूलाई धेरै गाह्रो अवस्थाको सामना गर्नुपर्ने हुनसक्छ। अस्ट्रेलिया आउँदा विदाउट एनी पोटेन्सियल, हाई एक्सपेक्टेसन राखेर आउने अनि यहाँ आएर सोचे अनुरूप नहुँदा धेरै नेपाली विद्यार्थीहरूले अनेकौँ दुःख कष्ट भोग्नु परेको छ र कति स्टुडेन्टहरू मेन्टल्ली डिप्रेस्ड हुने र सुसाइडसम्म गर्ने गरेको उदाहरणहरू हाम्रै आँखा अगाडि छन्। त्यसैले यदि तपाईँ अस्ट्रेलिया आइपुगेपछि आफ्नो स्टे एन्ड स्टडी सजिलो बनाउन चाहनुहुन्छ भने तपाईँले केही प्रिपरेसन गर्नुपर्ने हुन्छ। इन दिस भिडियो लेट्स अन्डरस्ट्यान्ड भिजा लागिसकेपछि वा लाग्नुभन्दा अगाडि तपाईँले के तयारी गरेको, बुझेको र जानेको हुनुपर्दछ त। नम्बर 1मा छ ड्राइभिङ लाइसेन्स। अस्ट्रेलिया आउँदा ड्राइभिङ लाइसेन्स अनिवार्य रूपमा लिएर बनाएर आउनुहोला। नेपालको लाइसेन्सले यहाँ ड्राइभिङ गर्न मिल्छ र सजिलै यहाँको ओपन लाइसेन्समा परिणत गर्न मिल्छ। यहाँ आएर बनाउला भनेर सोच्नुभयो भने तपाईँले निकै समय खर्च गर्नुपर्ने हुन्छ। यहाँ आएर लर्नरदेखि स्टार्ट गरेर ओपन लाइसेन्ससम्म पुग्दा 2 देखि 3 वर्षसम्म लाग्न सक्छ, जुन निकै नै टाइम कन्ज्युमिङ प्रोसेस हुन्छ। र अर्को कुरा, तपाईँसँग लाइसेन्स छ भने धेरै अवसरहरू पाउनुहुनेछ। यहाँ धेरै जसो कामहरूको लागि तपाईँसँग लाइसेन्स र कार हुनुपर्ने हुन्छ। त्यसै गरी यु क्यान ट्राभल मोर डिस्टेन्स अर कभर मोर एरिया इफ इट्स वर्थ इट। र अर्को कुरा, यदि तपाईँसँग लाइसेन्स छ भने फ्लेक्सिबल टाइम जब्स जस्तै उबर इट्स, उबर ड्राइभर र अन्य डेलिभरीको जब्सहरू गर्न सजिलो हुन्छ। दे आर रियली इजी जब्स एन्ड ह्याभ गुड पे रेट। इट विल मेक युर लाइफ मोर इजियर। र अर्को कुरा, अर्को यसको राम्रो पक्ष के हुन्छ भन्दा आफ्नो समय मिलेको बेलामा गर्न सकिन्छ। अन द टप अफ द्याट, बी अवेयर अफ डुप्लिकेट लाइसेन्स। डुप्लिकेट लाइसेन्स लिएर नआउनु होला र यहाँ आइसकेपछि पनि नबनाउनु होला। आजभोलि डुप्लिकेट र ओरिजिनल लाइसेन्स इजिली चेक गर्न मिल्छ। इन केस यहाँ तपाईँको लाइसेन्स डुप्लिकेट हो भन्ने थाहा भएमा यु विल बी सेन्ड ब्याक टु नेपाल एन्ड योर भिजा विल बी क्यान्सल्ड। नम्बर 2मा तपाईँले गर्नै पर्ने कुरा हो फाइन्ड अ प्लेस टु स्टे बिफोर यु कम टु अस्ट्रेलिया। अस्ट्रेलिया एयरपोर्टमा ल्यान्ड भएपछि कहाँ जाने, के गर्ने भन्ने अवस्था कसैको नहोस्। त्यसैले अस्ट्रेलिया प्रवेश गर्नु अगाडि नै आफू बस्ने वासस्थानको व्यवस्था गरेर मात्र आउन अनुरोध गर्दछु। सकेसम्म र मिलेसम्म आफूले पढ्ने युनिभर्सिटी वा कलेजको नजिक एकोमोडेसन मिलाउँदा राम्रो हुन्छ। फ्रम माई पोइन्ट अफ भ्यू, कलेज र युनिभर्सिटीदेखि म्याक्सिमम 10 किलोमिटर रेडियसभित्र कोठा खोज्दा पछि आफूलाई सजिलो हुने हुन्छ। त्योभन्दा पनि टाढा भयो भने तपाईँलाई ट्राभल कस्ट र टाइम दुवै बढी लाग्ने हुन्छ। त्यसैले तपाईँको साथीभाइ, रिलेटिभ्स को हुनुहुन्छ उहाँहरूलाई भनेर र आफैले पनि सोसियल मिडिया मार्फत एक्सप्लोर गर्ने, एप्रोच गर्ने, अरू कुनै ठाउँ जाँदै हुनुहुन्छ भने त्यहाँको आफू कुन ठाउँ जाँदै हुनुहुन्छ त्यहाँको नेप्लिज कम्युनिटी ग्रुपमा इन्टरेक्ट गर्ने, क्वेसनहरू पोस्ट गर्न सक्नुहुन्छ। यदि तपाईँको रिलेटिभ्स, फ्रेन्ड कोही पनि हुनुहुन्न भने आत्तिहाल्नुपर्ने अवस्था चाहिँ आउँदैन। तपाईँले स्टुडेन्ट अकोमोडेसन बुक गर्न सक्नुहुन्छ। यदि तपाईँले गुगलमा आफू जाने ठाउँको नियर बाई स्टुडेन्ट अकोमोडेसन भनेर सर्च गर्नुभयो भने यु विल फाइन्ड लट अफ स्टुडेन्ट अकोमोडेसन्स नियर बाई। साथै त्यहीँदेखि नै एयरपोर्ट पिकअप सर्भिस पनि बुक गर्न सक्नुहुन्छ। एयरपोर्ट पिकअप सर्भिस सबै कलेज, युनिभर्सिटीले दिने हुँदा यदि तपाईँलाई एयरपोर्टमा पिकअप गर्न आउने कोही छैन भने त्यस्तो अवस्थामा एयरपोर्ट पिकअप सर्भिस बुक गर्दा राम्रो हुन्छ, तपाईँलाई सजिलो हुन्छ। स्टुडेन्ट अकोमोडेसन अलिकति कस्टली हुन्छ, तर इनिसियल स्टेजमा तपाईँलाई चाहिने सम्पूर्ण कुराहरू जस्तै बेड, फ्रिज, वासिङ मसिन, किचन अप्लायन्सेसहरू सबै कुराहरू त्यहाँ हुने भएकाले तपाईँलाई सजिलो पनि हुन्छ। सो भन्न खोजेको कुरा के हो भन्दा जे जस्तो हुन्छ आउनुभन्दा अगाडि नै बस्ने व्यवस्था मिलाएर मात्रै आउनुहोस्। त्यसै गरी नम्बर 3मा छ यु मस्ट नो हाउ टु युज गुगल म्याप। तपाईँ अस्ट्रेलिया आएपछि तपाईँको अर्को सबैभन्दा नजिकको साथी भनेको गुगल म्याप हुनेछ। एन्ड विदाउट गुगल म्याप इट इज अलमोस्ट इम्पोसिबल एन्ड रियली डिफिकल्ट टु ट्राभल। ट्रेनमा, बसमा ट्राभल गर्दा होस् वा आफैले ड्राइभिङ गर्दा होस् गुगल म्याप युज गर्नै पर्ने हुन्छ। आई हेभ सिन धेरै भाइ बहिनीहरू जसलाई राम्रोसँग गुगल म्याप युज गर्न आउँदैन। गुगल म्यापमा भएका केही फिचरहरू तपाईँलाई राम्रोसँग युज गर्न आउनुपर्ने हुन्छ, जसमध्ये सबैभन्दा पहिले आफ्नो करेन्ट लोकेसन जहाँ तपाईँ स्ट्यान्ड गरिराख्नु भएको छ त्यसलाई होम एड्रेस अथवा अफिस एड्रेस वा
वर्क एड्रेस कसरी सेट गर्ने त्यो जान्नु पऱ्यो। त्यसपछि त्यही एड्रेस कुनै अर्को लोकेसनदेखि कसरी ट्र्याक गर्ने, कसरी नेभिगेट गर्ने र त्यहाँसम्म कसरी पुग्ने, यो कुरा जान्नु पऱ्यो। त्यसपछि अर्को फिचर हुन्छ, तपाईँ जान चाहेको ठाउँमा अथवा जानका लागि के मिडियम अभाइलेबल छ, जस्तै ट्रेन, बस, ट्याक्सी के चढेर जान मिल्छ, डिस्टेन्स कति छ, कतिवटा बस वा ट्रेन चेन्ज गर्नुपर्छ, कति समय लाग्छ र कुन समयमा छुटिरहेको छ, यी सबै कुराहरू चेक गर्न आउनु पऱ्यो। जस्तै तपाईँ कतै जाँदै हुनुहुन्छ भने जाने बेलाको मात्र नभएर आउने समयमा पनि ती मिडियमहरू अभाइलेबल छ कि छैन, त्यो समयमा कुन मिडियम अभाइलेबल छ, यो सबै कन्फर्म गर्ने बानी बसाल्नु पऱ्यो, जान्नु पऱ्यो है। सो एटलिस्ट गुगल म्यापमा तपाईँले यी कुराहरू जान्नुपर्ने हुन्छ। नम्बर 4 मा आउँछ भ्याक्सिनेसन कार्ड। आउनुभन्दा अगाडि क्युआर कोड सहितको भ्याक्सिनेसन कार्ड बनाएर आउनुहोला। कसैले सिफारिस गरिदिएर पाउने कामहरू बाहेक अन्य सबै कामहरूको लागि प्रुफ अफ भ्याक्सिनेसन चाहिने हुन्छ। डबल डोज लगाउनु भएको छ, बुस्टर लगाउनु भएको छ, सबै इन्क्लुड भएको कार्ड बनाएर ल्याउनु होला। अहिले नेपालमा दिइने सबै भ्याक्सिनहरूलाई अस्ट्रेलियाले मान्यता दिएको छ, त्यसैले जुनसुकै खोप लगाएको भए पनि केही फरक पर्दैन, फुल्ली भ्याक्सिनेटेड चाहिँ हुन जरुरी हुन्छ। सो आएपछि पार्ट टाइम जब गर्ने सोचमा हुनुहुन्छ भने गेट योर भ्याक्सिनेसन कार्ड रेडी। फाइनल्ली नम्बर 5 मा छ लर्न सम स्किल्स। अस्ट्रेलिया आएर पढ्ने मात्र हो भने बेग्लै कुरा हो, नभए यहाँ आएर पार्ट टाइम गर्ने सोचमा हुनुहुन्छ भने तपाईँको इन्ट्रेस्ट केमा छ त्यही अनुसारको काम पनि सिकेर आउनुहोला। त्यो गर्नुभयो भने अझै राम्रो हुन्छ। पढ्दै गरेको विद्यार्थीले फुल टाइम काम गर्न सक्ने कुरा रहँदैन। अहिले टेम्पोररीली वर्क आवर लिमिटेसन छैन, बट वी डोन्ट नो अप टु वेन। यदि तपाईँसँग समय छ भने आई वुड हाइली रिकमेन्ड पार्ट टाइम काम पाउन सजिलो हुने खालको कामहरू सिकेर आउनुहोस्। अस्ट्रेलिया एउटा टुरिस्ट डेस्टिनेसन भएकाले हस्पिटालिटी जब्स आर मोर इजिली अभाइलेबल, बट यति कुरामा विश्वस्त हुनुहोस् कि तपाईँ कुनै पनि स्किल लिएर आउनुहोस्, सिङ्गिङ, डान्सिङ, कुकिङ, हाउसकिपिङ, फोटोग्राफी, कोडिङ, ब्युटी रिलेटेड, प्लम्बिङ, इलेक्ट्रिकल, मेकानिकल एक्सेट्रा एक्सेट्रा, कुनै पनि स्किल लिएर आउनुहोस् जसमा तपाईँलाई इन्ट्रेस्ट छ वा तपाईँको फिल्ड अफ स्टडी हो। सुनर अर लेटर यु विल डेफिनेटली गेट जब हियर। सो फ्रेन्ड्स, यी थिए हामीले अस्ट्रेलिया प्रवेश गर्नु अघि बुझ्नुपर्ने र गर्नुपर्ने कामहरू। इन आवर नेक्स्ट भिडियो वी विल अन्डरस्ट्यान्ड अस्ट्रेलिया आउन साथ गरिहाल्नुपर्ने थप कामहरू, जसले गर्दा तपाईँलाई यहाँको सोसाइटी सिस्टममा भिज्न, एडजस्ट हुन मद्दत पुर्याउँछ, तपाईँलाई चाहिँ काम खोज्नलाई सजिलो बनाउँछ। त्यस्ता खालका कुराहरू, त्यस्ता खालका कामहरूको बारेमा डिस्कस गर्नेछौँ। फाइनल्ली माई लास्ट सजेसन टु यु अल इज हाई एक्सपेक्टेसन राखेर नआउनुहोस्। आउँदा बित्तिकै कमाइन्छ र अर्को महिनादेखि पैसा पठाउन सुरु गर्छु भन्ने सोचले पनि नआउनुहोस्। यहाँ आइसकेपछि नयाँ समाज, नयाँ कल्चरमा एडजस्ट हुन केही समय लाग्छ। सुरुमा थोरै गाह्रो हुन्छ, च्यालेन्जिङ सिचुएसन्सहरू पनि आउँछ। बी प्रिपेयर्ड एन्ड ह्याभ सम प्यासेन्स। बिस्तारै एभ्रिथिङ विल बी अल राइट एन्ड you will start signing. So thank you for watching this video. Stay tuned for more updates. Best wishes, best of luck.